ल ल तिमी यहाँ बस है म तिमीलाई पनि पानी लिएर आउँछु ल ल सरप्राइज गिफ्ट लिएर आइदिएको छु उहाँलाई थाहा छैन छ्या नाटकै गरे यार बुढीले आज मलाई छ्या पानी लिएर आऊ बरु कस्तो त्यो आइ जस्तो छ यस्तो के हो यो फोन हो यस्तो नि हुन्छ छ्या के हैन के ल हेर फुटेर केही छैन यस्तो रबर लाएर तिमीले सरप्राइज त मेरो लागि गिफ्ट गर्छु आचिङ म गर्नु सरप्राइज गिफ्ट हो नि त हेरौँ नै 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 बोल्नु के साँच्चै झुट बोल्छ त ल गाइस देख्नुभयो मेरो सरप्राइज कस्तो लाग्यो हेलो साथीहरू नमस्कार आज चाहिँ म सरप्राइज भिडियो बनाउँदैछु यो चाहिँ मेरो पहिलो भिडियो हो यो सरप्राइज गिफ्ट मेरो बुढाको लागि हो मेरो बुढा चाहिँ अफिसमा हुनुहुन्छ अफिसबाट आउँदै हुनुहुन्छ उहाँलाई उहाँको त्यो भिडियो बनाउने रहर यताउति देखेर मैले उहाँलाई चाहिँ यो सरप्राइज गिफ्ट लिएर आइदिएको छु उहाँलाई थाहा छैन सरप्राइज गिफ्ट लिएर आएको उहाँलाई फोन गरेर आज घर चाँडै आउनु भन्छु अनि गिफ्ट दिन्छु तर गिफ्ट दिनुभन्दा गिफ्ट चाहिँ लुकाएर दिन्छु सरप्राइज तरिकाले क्यामेरा भनेर लुकाएर राख्छु प्र्याङ्क पनि हुन्छ उहाँलाई सरप्राइज पनि हुन्छ उहाँको रियाक्सन कस्तो आउँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ नि त त्यही भएर यो भिडियो आज म बनाउँदैछु र उहीँ त उहाँको रियाक्सन कस्तो आउँदो रहेछ म उहाँलाई फोन गर्छु अब कतिखेर आइपुग्नुहुन्छ अलिक टाढा आउनु ल म बसिरहेको छु यतिकै ल ल खाना म बनाइरहेको छु आउनु न चाँडो ल मेरो बुढा चाहिँ आइपुग्न लाग्नु भएको रहेछ बाटोमा आइपुग्न लाग्यो भन्दै हुनुहुन्थ्यो 10-12 मिनटमा आइपुग्छु भन्नुहुन्थ्यो खाजा के छ के बनाऊ भन्दै हुनुहुन्थ्यो खाजा पाकिसकेको छ म चाहिँ अब हतार यो क्यामेरा लुकाउँछु क्यामेरा लुकाइसकेपछि अब देखिहाल्यो भने त अब सरप्राइज हुन्न नि त अनि अब क्यामेरा लुकाउँछु अनि उहाँको रियाक्सन हेरौँ कस्तो हुँदो रहेछ आइ जस्तो छ पानी लिएर आऊ कस्तो तिखा लागिरहेको यस्तो के हो यो फोन हो यस्तो नि हुन्छ छ्या के हैन के ल हेर फुटेर केही छैन यस्तो रबर लाएर ल छ्या छोड्दै न मैले त्यो भिडियो बनाएको के अनि भिडियो बनाउँदाखेरि अस्ति झगडा थियो डिस्प्ले नै खुसी खायो क्या हेर न रबर लाग्यो टाँच्नु पर्ने रहेछ नि त मोबाइल पसलमा जानु पर्ने यस्तो भयो र यस्तो नि हुन्छ भयो त के अन्त गरिब भयो गरिब बरु चार्जमा हाल्दै यसलाई पनि के चार्ज हाल्नु र अब मैले आज सरप्राइज दिँदैछु नि एउटा एक चीज चक्लेट ल्यायो क्या चक्लेट चक्लेट जस्तै छ तर चक्लेटै हो मैले राम्रो तपाईँले सरप्राइज गिफ्ट हेर्नु है त म सरप्राइज गिफ्ट तपाईँको रबरै चुडियो ल हेर्नु तपाईँलाई सरप्राइज गिफ्ट यो चाहिँ के गर्नु हो भने झोला गिफ्ट हो यो तपाईँलाई सरप्राइज यस्तो नि गिफ्ट हुन्छ झोला कि म साग किन्नु जानु हो कि क्या ल लेख्नु त के गोप्रो लेखिरहेको ल हेर्नु छैन यस्तो त्यस्तो चिज छ दामी छ ल ब्याग त्यहाँ सामान केही रहेनछ त्यस्तो कहाँ भेटायो मैले भेटाएर लिएर आएको नि तिमीलाई ठिकुरी रहेछ तरकारी किन्नु जानु ट्याक्क यस्तो गिफ्ट हुन्छ त यो नि गिफ्ट हुन्छ यस्तो झोला ल झोला पो के यो गिफ्ट हुन त त्यो सामान किन्न तपाईँको ब्याग त मोबाइल फुटे गरेछ नि मोबाइल हाल्नलाई ब्याग किने
कस्तो भन्दा नि एकदम राम्रो छ कस्तो बहुत 3500 हालेर किनेको राइडिङ ब्याग ल म चार्जमा हाल्नु चार्जै छैन यस्तो मोबाइल भयो भने भिडियो बनाइरहेको छु के भएर मलाई यस्तो कालो ब्याग नि सरप्राइज हुन्छ त मलाई त तिमीलाई ठिक हुन्छ कहिलेको बिग मार्केटतिर गयो भने झोला चाहिँदैन है झोलामा यसो सामान हालेर लिएर आएको तपाईँलाई यस्तो पनि सरप्राइज लागेन र भने सरप्राइज भएन तपाईँलाई यो झोला नि के सरप्राइज हुन्छ हौ सधैँ झोला बोकिरहेको त हामी ल झोलाको पनि क्वालिटी होला नि त क्वालिटी होला राम्रो नराम्रो भन्ने होला नि त यस्तो राम्रो छ यति ठुलो झोला छ पछाडि बोक्ने भएको सजिलो हुन्छ यस्तो हामीले केटीहरूले त्यो बाहिर जाने ब्याग जस्तो छ यस्तो राम्रो झोला किन्नु त सरप्राइज लिएर आइदिएको तपाईँलाई सरप्राइज भएन यो तिमीले सरप्राइज त मेरो लागि गिफ्ट गर्छु आचिम्म गर्नु ल आचिम्म गर्नु न मन नजुका कि कस्तो थकाइ लागिरहेको ल आचिम्म गर्नु म तपाईँलाई सरप्राइज गिफ्ट दिन्छु देख्छ भने तिमीले सरप्राइज झोला उठ्नु ल आउनु होइन मैले थकाइ आउनु आउनु ल आचिम्म गर्नु ल लाग्यो म सरप्राइज गिफ्ट गर्न गइरहेको छु तपाईँलाई ल आचिम्म गर्नु हेर्नु है त ल के गर्यो मलाई सरप्राइज गिफ्ट हो नि त हेरौँ नै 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 ल के हो यो त यो हाडी फुटाउन लागि क्या अहिले हाँडी नै फुटाउनु पर्छ ल यतिकै बसिराख्नु है त ल खोइ लठिलो म लड्यो भने चाहिँ म यहाँ बस्छु ल बस्नु बस्ने कि हेर्ने ल लठी लिएर बरु म हाडी फुटाउँछु ल म लट्ठी लिएर आउँछु है त छ्या नाटकै गरे है बुढीले आज मलाई छ्या पानी लिएर आऊ बरु कस्तो तिर्खा लागिरहेको ल आँखा खोल्ने कि तपाईँ के हाल्ने म चाहिँ स्याउनु त्यही झोला लिएर ल अघि झोलामा केही छैन भन्नु त अहिले झोलाबाट म केही चिज निकाल्दैछु है त ल साँच्ची हो सिरियस भएर म आँखा चिम्लिन्छु ल, ल, नभए चाहिँ ल। मलाई विश्वास लागेन ल अनि खोला नि त यो छ्या नाटकै ल, गर्नु ल, लाग्यो हो उठाऊ। मैले त तपाईँले केही भेट्नु भएन अहिलेसम्म नि तिमीलाई भेटिरहेको छु है ल तिम्रो नाक आउनु सरप्राइज गिफ्ट लिएर जाउँ के गरे हो यो मलाई लडाएर मान लाग्यो लडिन्न के लडिन्न हात हाप्नु हात हाप्नु थुक्नी होला फेरि थुक्दिनँ ल ती झोला हो झोलाभित्र के झोलाभित्र सामान पनि हुन सक्छ झोला हुन सक्छ भन्नुहुन्छ ल खोलिदिउ हेर्नुहुन्छ खोलिदिउ आँखा खोलिदिउ ल ल हेर्नु कस्तो झोला त्यही झोला त छ त के छ र यहाँ त्यही झोला छ के हो यो हेर्नु न के रहेछ त्यहाँभित्र साँच्चै साँच्ची झुट बोल्छ त होइन होला हेर्नु छैन अनि कसको हो भन साँच्चै कस्तो दिन्छ त मैले लिएर आइदिएको गिफ्ट हो त्यो तपाईँको त्यो फुटेको मोबाइल भिडियो बनाइदिएँ त्यही भएर मैले यो किनिदिएँ मैले पठाइदियो होइन होइन म आफै किनेको कहाँ जायो हो तिमीले मलाई त के थाहा पहिला हेर्नु न त्यहाँभित्र नजर रहन्छ तपाईँलाई विश्वास लागेको लागेन कसरी खोल्यो साँच्ची खोल्नु मेरो अर्काको होला ल ल ल खोल्नु ल अर्काको सामान होइन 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 आफ्नै सामान हो मलाई डर लाग्यो है यो चाहिँ होइन साँच्ची हो र होइन ल पहिला खोल्नु न कसरी मलाई खोल्ने आएन मेरो खोलिसकेर चाहिँ खोल्या होइन साँच्ची मलाई हो यो तपाईँलाई नै हो कि तपाईँलाई नै झन् यस्तो भिडियो बनाइदेखेर मैले तपाईँलाई गोप्रो किनेर लिएर आइदिएको अनि त अस्ति भर्खर 12 त आइरहेको हामी पनि 12 होइन म होइन हो खोलेर हेर्नु न सामान छोड्नु तपाईँले लिएर आइदिए गिफ्ट लिएर आइदिए सामान हो कि खोल्नु न खोलेपछि थाहा हुन्छ त म सपनामा छु कि क्या हो म खोलिदिउँ खोल्नु साँच्ची झुट बोल्छ त साँच्ची मलाई लागि मेरो चाहिँ होइन होला कोही खोलेर ल्याएको थियो तपाईँको लागि नभए कसको लागि चाहिँ लिएर आउँछु त मैले कसले पठाएको थियो होला मलाई पठाएको कार्डहरू केही हुँदैन मैले किनेर लिएर आइदिएँ अब तिमी आइसफल गएको थियो अनि गएर लिएर आएको नि त्यही भएर त सरप्राइज भिडियो कसरी थाहा पायो यो खोजेको नि
गोप्रो पनि यस्तो हुन्छ ब्याग खोइ त ब्याग अनि यो ब्याग छ ब्याग यस्तो होइन यस्तो सानो ब्याग हुन्छ क्या अनि यसको त ब्याग हुन्छ क्या सानो कालो ब्याग हुन्छ यसको त त्यस्तो हुँदैन नि त ब्याग हुन्छ क्या यो बट्टा राख्ने एउटा ब्याग 11-10 euroको त यस्तो देखिरहेको थियो अनि 12को चाहिँ ब्याग हुँदैन रे अनि मैले चाहिँ यतिकै लिएर आएको यो उयो अनबक्सिङ चाहिँ उयो गरेको यहाँ भिडियो बनाउनु हुन्छ नि अनबक्सिङ गरेर कसरी निकाल्ने साँच्चै मेरो लागि हो त यो के हो यो 12 ब्ल्याक लेखिरहेको त है त यो ब्याट्री कसरी हाल्ने यो यसलाई यताबाट जियो जिनी यताबाट होइन अलिक खोज्दा कहाँबाट हो यो उयो अनबक्सिङ गरिदिएको कहाँबाट हो यो खोल्ने के हो यो त सिकाएको तिमीलाई तपाईँलाई खोल्न आएन मलाई चलाएको यसलाई समाउनु त यसलाई यसरी खोल्ने हो कि अरू के हुँदो रहेछ के हेलमेटमा टाँस्ने त्यो यत्रो मलाई खोल्ने आने मलाई के काम हो यो यसलाई अहिले भरे खोलेर यसमा हेलमेटमा गर्नुपर्छ कि आएन मलाई खोल्ने यसलाई ब्याट्री चार्ज गर्ने हाल्दो त्यसरी खोइ मैले जाने अब त होइन म सपनामा छु जस्तो लागिरहेको छ बुढी है सपना होइन भिप्नामै लिएर आइदिएछु मैले लाग्दैन फेरि लाग्छ अनि यसले चाहिँ आफै खिच्छ हो यसले योबाट फिट फोटो भिडियो जे गरे नि भयो यसबाट फोटो नि खिच्नु मिल्छ अरे मजाले सबै पसिना भइसक्यो अनबक्सिङ गर्नु हुँदैन नि तिमीले लिएर आइज मोड यसको बटम चाहिँ छ यहीँनिर है मोड ओ यार ल खोइ त नि तर अहिले चाहिँ यसमा ब्याट्री कम छ ब्याट्री चार्ज गरेपछि ब्याट्री 26% छ ब्याट्री चार्ज गरी फुल गर्ने अनि चलाउने के भन्छ इन्स्टल एसडी कार्ड पनि चाहिन्छ त नि खोइ त कार्ड चाहिने रहेछ अनि मैले के अरे कार्ड त तपाईँकै मोबाइलको हुन्छ भनेर नलिएको नि त यो मोबाइलकोले नि हुन्छ अरे साँच्ची चाहिँ के देखिरहेको छु म सपनामा छु जस्तो लागिरहेको छ साँच्ची हो त होइन होला मेरो लागि चाहिँ होइन तपाईँकै लागि ल्याएको त कसको लागि लिएर आउँछ त नि ठिक छ पहिलालाई चार्ज हालौँ है अनि त्यो उतो चार्जरको चार्ज पनि बेसी छ चार्जर झोलामै छ झोलामा राख्छु चार्जमा राखेर यसलाई फुल चार्ज गरेर मात्रै चलाउनुपर्छ त्यो भने चार्जर कस्तो हुँदो रहेछ चार्जर ल्याएको छु लिएर आएको छु मैले मेरो ब्यागमा छ चार्जर के भइरहेछ म यो कहाँ छु त्यस्तो पैसाको बिल नहेर्नु क्या त्यस्तो पैसाको बिल हेर्नु थाल्यो भने त कहाँबाट ल्यायो पैसा चाहिँ लिएर आएँ नि बिस्तारै चिज है म त मैले सोचे पनि थिइनँ क्या यो चाहिँ त रहर चाहिँ ठुलो रहर लागिरहेको थियो तर मैले पुरा गरिदिन्छु भन्ने लागेको थिएन मेरै हो नि म तपाईँकै राख्नु क्या तपाईँकै लागि हो थ्याङ्क यू बुढी बुढाबुढीको ब्लग हान्नुपर्छ है ट्याक्क लगाएर
झन् अनबक्सिङ पनि भिडियो गर्नुहुन्थ्यो नि यत्रो हेरेर उनी च्यातेर लिएर आएछ अनि यत्रो ब्याग दिएछ है आयो सामान ठुलो छ नि त सामान सानो तर झोला ठुलो ब्याग भएपछि अलिक पैसा दिनु पर्दैन त उनीको लागि हो नि पानी गोप्रो यो नि हाल्दैन नि त्यो त छुटेछ त हौ मलाई अस्ति भोग्नु लागिरहेको छ है पानी तिर्खा पनि लागिरहेको छ अब भोक तिर्खा प्यास यतिले हटेन अब जानुपर्छ झन्को मुख छोडेर यो देखेर मेरो त फाइनल्ली लगेर राख्नु पर्छ बाहिर पानी लिएर पानी खानु पर्यो म आफै जान्छु तिमीलाई के दुःख यत्रो गरेछ ल ल तिमी यहाँ बस है तिमीलाई पनि पानी लिएर आउँछु ल ल गाइस देख्नुभयो मेरो सरप्राइज कस्तो लाग्यो खुसी हुनुभयो कि भएन देख्नुभयो होला अनि यो भिडियो चाहिँ हजुरहरूलाई कतिको मन पर्यो परेन लाइक कमेन्ट सबै गरिदिनु होला ल हस् धन्यवाद।